Hello and welcome to our Drona's YouTube channel. फेरि पनि हामी तपाईहरुलाई एउटा प्रतिवेदनमाथि भिडियो लिएर आएको छु। अनि यो जुन चाहिँ प्रतिवेदन छ यो प्रतिवेदन विशेष गरी सम्पादकीय प्रतिवेदनमाथि रहेको छ र याद राख्नुहोस् यो विशेष गरी हामी तपाईहरुलाई के जानकारी गराउन चाहन्छौं भन्दै ड्रोनाज जुन चाहिँ इन्स्टिट्युट छ यसले विगत सालहरुदेखि नै डब्ल्युबीसीएस प्रिलिम्स अनि मेन्सको लागि परीक्षार्थीहरुलाई प्रशिक्षण गर्दै आइरहेका छन्। अनि यदि तपाईहरुलाई यदि केही इन्ट्रेस्ट छ भने यदि ड्रोनाजमा भर्ना भएर यदि केही त्यस्तो कम्पिटिटिभ एक्जाम्सहरुमा अझै त्यस्तो केही बस्नु चाहनुहुन्छ भने तपाईहरुले तल दिएको यो जुन चाहिँ नम्बर छ यो नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ तल नम्बर दिएको छ। अनि यति भन्दै र अब म विशेष गरी यहाँ सम्पादक प्रतिवेदनको विषयमा कुरा गर्छु। र हामीले विगतका क्लासहरुमा पनि सम्पादकीय प्रतिवेदनको विषयमा हामीले चर्चा गर्यौं। अनि कसरी लेख्नु पर्छ भन्ने प्रतिवेदनको विषयमा त हामीले एकदमै धेरै विषयमै धेरै अर्थात् विषयहरुमा चर्चा गर्यौं। र त्यो चाहिँ विशेष गरी आईसीडीएस, पीएससी क्लर्क हैन डब्ल्युबीएसआई हरुको लागि थियो। र अबको यो जुन चाहिँ सम्पादकीय प्रतिवेदन यो चाहिँ विशेष गरी डब्ल्युबीसीएस मेन्सको लागि रहनेछ। यति मात्रै हैन यूपीएससी मेन्समा जब तपाईहरुले कम्पल्सरी एउटा नेपाली जब सब्जेक्ट्स लिनुहुन्छ त्यतिबेला पनि तपाईहरुलाई यही विषयमाथि नै विशेष गरी सोध्ने गरिन्छ। अनि हेर्नुहोस् यहाँ जुन चाहिँ आजको जुन चाहिँ विषय छ यो विषय चाहिँ विशेष गरी के माथि रहनेछ भन्दा फेरि चाहिँ पृथ्वीको उष्माकरण अर्थात् पृथ्वीको उष्माकरणको विषयमाथि रहनेछ। अनि जसलाई चाहिँ हामी के भन्छौं भन्दा फेरि चाहिँ इंग्लिशमा चाहिँ ग्लोबल वार्मिङ भनेर भन्छौं। र यो जुन चाहिँ विषय छ यो एउटा यस्तो खालके विषय हो जो चाहिँ तपाईहरुलाई सोधिरहन्छ अर्थात् सोध्दै आइरहने एउटा विषय पनि हो। प्रत्येक वर्ष अर्थात् एक वर्ष बिराउँदै अर्थात् 2-3 वर्ष बिराउँदै यो विशेष गरी सोधिन्छ। अन्त त्यसैले गर्दा फेरि यो एकदमै इम्पोर्टेन्ट एउटा टपिक हो र विगतमा आइसकेको यो प्रश्न पनि हो। म के बताउन चाहन्छु भन्दा फेरि तपाईहरुले यो राम्रोसित हेर्नुहोस्। यदि तपाईहरुलाई यस विषयमा ग्लोबल वार्मिङको विषयमा यदि डब्ल्युबीसीएस मेन्स परीक्षामा यदि सोधिहाले तपाईहरुलाई यस भिडियोले धेरै सहायता पुग्ने छ भन्ने कुरामा म विश्वस्त छु। हेर्नुहोस् यहाँ पृथ्वीको उष्माकरण अर्थात् ग्लोबल वार्मिङ। अनि मैले यसभन्दा अघि नै तपाईहरुलाई भनिसकेको छु यसमा यहाँ तलपट्टि के लेख्नुपर्छ एक विशेष सम्बन्धता। अनि स्थानमा चाहिँ यहाँ मैले वाई लेखिदिएको छु तर अब तपाईहरुले प्रश्न पढ्नुपर्छ यसमा वाई लेख्नुपर्छ कि एक्स वाई जेड लेख्नुपर्छ कि एक्स लेख्नुपर्छ जे पनि लेख्नु भनेको हुन्छ। अब मान्छेको नाममा यदि अब कुनै एक्स अर्थात् स्थानको नाममा वाई अर्थात् के लेख्नु भनेको छ भने त्यो हिसाबले तपाईहरुले यसको प्रयोग गर्नुहोस्। अनि यहाँ अब दिनांक अब तपाईले आज कति तारिक लेख्नु हुँदैछ त्यो विषयमा तपाईले यहाँ लेख्नु पर्यो। अनि अब हेरौं अब हामी जाउँ यो विषयमा। हेर्नुहोस् वन जंगलको विनाश बढ्दो जनसंख्या अनि औद्योगिकरणको कारणले पृथ्वीको उष्माकरण पनि दिन प्रतिदिन वृद्धि भइरहेछ, जसले गर्दा आज सम्पूर्ण राष्ट्र नै यस बढ्दो तापक्रमलाई रोक्नको निम्ति आतुर छन्। सन् 2079 देखि 2012 सम्म संयुक्त राष्ट्र संघको प्रयासमा जम्मा 8 वटा जति विश्व जलवायु सम्मेलनहरू आयोजित गरिए तापनि पृथ्वीको तापक्रममा निरन्तर भइरहेको वृद्धि सम्पूर्ण राष्ट्रलाई नै एउटा चुनौतीको विषय बनिसकेको छ। अब हेर्नुहोस् म यहाँ माथिबाट तपाईहरुलाई के त्यस्तो अलिकति तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि अलिक एक्सप्लेन गर्न चाहन्छु कि हेर्नुहोस् वन जंगल भनेको त तपाईहरुले शब्दको अर्थ बुझिहाल्नु भयो हैन। विनाश भनेको
नोक्सान हो हैन, अर्थात् त्यसलाई डिस्ट्रोय गरेर भनेको नि बढ्दो जनसङ्ख्या अनि औद्योगिकरण भनेको इन्डस्ट्रियलाइजेसन भएको कारणले गर्दा फेरि चाहिँ पृथ्वीको उष्माकरण भनेको तपाईको तातो वार्मिङ भनेको अनि त्यसपछि प्रतिदिन भनेको प्रत्येक दिन भनेको बुझ्नुभयो वृद्धि भइरहेछ भनेको जस्तो प्रत्येक निरन्तर त्यसको के भइरहेको छ अर्थात् उष्माकरण चाहिँ वृद्धि भइरहेको छ, वार्मिङ चाहिँ वृद्धि भइरहेको छ भनेर यहाँ भनिएको छ। जसले गर्दा सम्पूर्ण राष्ट्र नै भनेको छ। अब जसले यो ग्लोबल वार्मिङ खाली सेपरेटली इन्डियासम्मको मात्र होइन, सबै वर्ल्डको लागि हो र यसलाई रोक्नको निम्ति चाहिँ सबै के छ आतुर छ भनेर भनेछ। र यहाँबाट तपाईले हेर्नुहोस् 1979 देखि 2012 सम्म भनेर यहाँ भनेको छ संयुक्त राष्ट्र संघ भनेर भनिन्छ युएनओ अर्थात् युनाइटेड नेसन अर्गनाइजेसन संघको प्रयासमा 8 वटा जति विश्व जलवायु सम्मेलनहरू आयोजित गरिए तापनि पृथ्वीको तापक्रममा निरन्तर भइरहेको वृद्धिमा सम्पूर्ण राष्ट्रलाई एउटा चुनौती बनिसकेछ भन्ने यो कुरा तपाईहरुले बुझ्नुभयो। अब हेर्नुहोस् यहाँ तलपट्टि आईपीसीसी जसलाई यहाँ मैले फुल फर्म लेखिदिएको छु इन्टरगभर्नमेन्टल पैनल अन क्लाइमेट चेन्ज भनेर यहाँ भनिएको छ ले भने अनुसार कार्बनको वृद्धिले पृथ्वीको तापमान निरन्तर वृद्धि भइरहे आउँदो 2030 देखि 2052 सम्म 2.7 डिग्री फेरेनहाइट अर्थात् 1.5 डिग्री सेल्सियस भन्दा पनि अधिक रहनेछ भनेर यहाँ भनेको छ। कि यसमा के भन्दैछ भन्दा फेरि चाहिँ यदि आईपीसीसी ले भनेको हिसाबले यदि हेर्नु हो भने त्यसले दिएको यदि रिपोर्टलाई हामीले हेर्नु हो भने 2030 देखि लिएर चाहिँ जब 2052 सम्म चाहिँ के हुने रहेछ यति यो जुन चाहिँ दिएको फेरेनहाइट जुन चाहिँ छ 2.7 डिग्री फेरेनहाइट जुन चाहिँ छ यति हुने रहेछ भन्ने यहाँ अनुमान गरिएको छ। अनि सेल्सियस मैले यहाँ लेखिदिएको छु 1.5 डिग्री सेल्सियस पनि अधिक रहनेछ भनेर यहाँ भनेको छ, अनुमान गरिएको छ। साधारणतः पृथ्वीमा तापक्रम 1.2 डिग्री सेल्सियस भन्दा अधिक भए अब पृथ्वीमा चाहिँ यदि तापक्रम चाहिँ 1.2 डिग्री सेल्सियस से भन्दा चाहिँ अधिक भयो भने चाहिँ जलवायु परिवर्तन हैन, अधिक वृष्टिपात, अधिक तापमान अनि घूर्ण बतास जस्ता प्राकृतिक प्रकोपहरूका सामना गर्नुपर्ने छ भनेर यहाँ भनेको छ। अब साधारणतः हिसाबले यदि हामीले हेर्नु हो भने कि यसलाई 1.2 डिग्री सेल्सियस भन्दा अधिक तापक्रम भयो भने अर्थात् उष्माकरण अर्थात् अधिक उष्मा भयो भने पनि त अब के हुने रहेछ अर्थात् क्लाइमेटिक चेन्ज हुने रहेछ हैन, अनि त्यसपछि हेभी रेनफल हुने रहेछ हैन, अनि अधिक तापमान भनेको अर्थ म्याक्सिमम टेम्परेचर हुने रहेछ हैन, साइक्लोन जस्ता आउने साइक्लोन एन्टी साइक्लोन जस्ता आउने जुन चाहिँ प्राकृतिक प्रकोपहरू जुन चाहिँ नेचुरल डिजास्टरहरू जुन चाहिँ छ हैन, अनि अब त्योहरू चाहिँ आउने चाहिँ एउटा सम्भावना अब देखिने एउटा यहाँ कुरा गरिएको छ। अनि एउटा कुरा म के बताउन चाहन्छु भन्दा फेरि चाहिँ अब यो सबै भइदियो भने चाहिँ के हुन्छ होला त अब हामीलाई यति बिना इफेक्ट हुन्छ कि सबै कुरामा इफेक्ट हुन्छ। जस्तै अहिले कोरोनाले गर्दा फेरि जस्तो प्रकारको हैन एजुकेसन भयो यो सबै क्षेत्रलाई जसरी इफेक्ट पारिरहेको छ त्यस्तै इफेक्ट चाहिँ पार्न सक्छ। अनि जस्तै क्लाइमेटिक चेन्ज भएको कारणले गर्दा फेरि तपाईहरुले एउटा क्लाइमेटिक चेन्ज भएको कारणले गर्दाखेरि कसलाई एउटा इफेक्ट हुन्छ, फार्मर्सलाई इफेक्ट हुन्छ। त्यो फार्मर्स फेरि केसित रिलेटेड हुन्छ, इन्डस्ट्रीसित रिलेटेड हुन्छ हैन, अब के रे इन्डस्ट्रीसित रिलेटेड हुन्छ। अनि त्यसपछि त्यो इन्डस्ट्रीको कारणले गर्दा फेरि के हुन सक्छ भन्दा इन्डस्ट्रीमा यहाँ फार्मर्स अब हेर्नुहोस् यहाँ फार्मर्स जुन चाहिँ छ यो फार्मर्स अब खास गरी चाहिँ फार्मर्स के माथि डिपेन्ड हुन्छ यहाँ क्लाइमेट माथि डिपेन्ड हुन्छ हैन, अब क्लाइमेट माथि डिपेन्ड हुन्छ। अनि त्यसपछि फेरि अब के रे यो क्लाइमेट अब के रे यो फार्मर्स जुन चाहिँ छ हैन, यो फार्मर्स जुन चाहिँ छ के माथि डिपेन्ड हुन्छ भन्दा फेरि क्लाइमेट माथि डिपेन्ड हुन्छ। अनि इन्डस्ट्री जुन चाहिँ छ इन्डस्ट्री के माथि डिपेन्ड हुन्छ अब यो चाहिँ के रे फार्मर्सहरु माथि डिपेन्ड हुन्छ। अब यदि फसल हेर्नुहोस् यदि फार्मर्सले फसल लगायो भने त इन्डस्ट्रीमा भएको जति पनि जस्तै ट्र्याक्टरहरू छ हैन, यो औजारहरू जति पनि छ सामानहरू जति पनि छ यसको प्रयोग गर्थ्यो होला अर्थात् त्यो कम्ती भयो भने चाहिँ के हुन सक्छ त अब त्यो क्लाइमेटिक चेन्ज भयो भने त त्यो कम्ती भयो भने त फार्मर्सहरूले किन्दैन, पैसा आउँदैन। अब यो कुराहरु
चाहिँ यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एक अर्कामाथि डिपेन्ड छ। अनि अब इन्डस्ट्रीमाथि के डिपेन्ड हुन्छ त, अब वर्कर्सहरू हुन्छ होइन, वर्कर्सहरू हुन्छ। अब यो सबै के छ भन्दाखेरि चाहिँ एक आपसमा चाहिँ निर्भर छ। अन्त यसैले गर्दाखेरि यो कति चाहिँ इफेक्ट पार्छ भन्ने कुरा चाहिँ अब यहीँबाट तपाईँले बुझ्नुहोस्। एउटा साधारण मैले क्लाइमेटिक चेन्जमाथि त परिवर्तन हुँदाखेरि यतिको हुन्छ भने झन् अधिक तापमानहरू, यो घूर्ण बतासहरू यो आइदिए कस्तो हुन्छ होला। एकपल्ट जुन चाहिँ पश्चिम बङ्गालमा आएको घूर्ण बतास जुन चाहिँ छ होइन, जस्तै फोनीहरू भयो, आम्फनहरू भयो होइन, यस्तो घूर्ण बतासहरूले कति अब भन्नुपर्छ इफेक्ट पार्यो पश्चिम बङ्गाललाई, उडिस्सालाई होइन। यो तपाईँहरूले त हेर्न सक्नुभएको हो, हेरिसकेको घटनाहरू हो, पेपर पत्रिकाहरूतिर तपाईँहरूले देख्नुभएको कुराहरू हो। र त्यो त्यति आउँदा त्यस्तो हुन्छ भने झन् अब यो जुन चाहिँ क्लाइमेटिक चेन्ज हुँदा त कस्तो हुन्छ होला अब, अनि एकदमै भयङ्कर रूप लिन सक्छ। अन्त यसैले यहाँ कुरा मैले भनिदिएको छु। अनि नासाले दिएको रिपोर्ट अनुसार जुन चाहिँ इन्डियाको जस्तो जुन चाहिँ स्पेस होइन, इसरो जुन चाहिँ छ, इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन जस्तो चाहिँ अमेरिकाको के हो, नासा हो। नासाले दिएको रिपोर्ट अनुसार सन् 2019 मा पृथ्वीको जुन चाहिँ उष्माकरण छ 1.71 डिग्री फेरेनहाइट, अर्थात् 2019 मा पृथ्वीको उष्माकरण चाहिँ कति दिएको रहेछ। यहाँ हेर्नुहोस् तपाईँहरूले, यो एकदमै इम्पोर्टेन्ट हो, तपाईँहरूलाई यो कुराहरूको एकदमै ध्यान दिनुपर्छ कि यस्तो खालके डेटाहरू तपाईँहरूले लगाउन सक्यो भने अझै राम्रो हुन्छ, राम्रो मार्क्स पाउनुहुन्छ तपाईँहरूले। 1.71 डिग्री फेरेनहाइट होइन, 0 अर्थात् सेल्सियसमा हेर्नु भने 0.95 डिग्री सेल्सियस पुगेको साथै यो पछिल्लो वर्ष 2016 भन्दा अधिक हो। यसैले 2019 लाई अहिलेसम्मकै सबैभन्दा अधिक तापमान भएको वर्ष पनि मानिन्छ। अब हेर्नुहोस्, अब यसभन्दा अघि 2018 लाई मान्यो, त्यसभन्दा अघि 2016 लाई मान्यो, 2016 भन्दा अघि 2015 लाई मान्यो, 2016 भन्दा अघि 2015, भन्नुको अर्थ प्रत्येक वर्ष नै यो तापमान चाहिँ के हुँदै आइरहेको छ, वृद्धि हुँदै आइरहेको छ। अब 2020 मा आउँदाखेरि अझै 2019 भन्दा अधिक तापक्रम भइदियो। अब यसरी चाहिँ अब हुँदैछ, अब 21 मा अझै बेसी हुने होला हैन। अब यस्तो प्रकारले के हुँदै आइरहेको छ, उष्माकरण अर्थात् वृद्धि हुँदै आइरहेको छ, पृथ्वीको उष्मा वृद्धि हुँदै आइरहेको छ, जसलाई चाहिँ कसैले पनि रोक्नुको लागि चाहिँ के गरिसकेको छैन, रोक्नुको लागि कसैले पनि पहल गरेको छैन। र हामी चाहिँ अब हाम्रो हिसाबले यदि हेर्नु हो भने यी कुराहरू पनि वास्तवमा जब इलेक्सनहरूतिर यो कुराहरूलाई पनि मुद्दामा उठाइनु पर्ने हो, उहाँहरूको प्रस्तावमा यी कुराहरूलाई लेखिनु पर्ने हो। जस्तै अमेरिकामा एउटा रिसेन्टलीको घटना तपाईहरुलाई म के बताउन चाहन्छु भन्दाखेरि एउटा पेरिस चुक्ति भन्ने जुन चाहिँ पेरिस एग्रीमेन्ट जुन चाहिँ भएको थियो हैन, त्यो पेरिस एग्रीमेन्ट चाहिँ वास्तवमा चाहिँ त्यो जुन चाहिँ त्यसमा चाहिँ वास्तवमा क्लाइमेटिक चेन्ज माथि भएको जुन चाहिँ अब यो जुन चाहिँ क्लाइमेटलाई सुधार गर्नु माने यो कतिवटा यसको उद्देश्यहरू छ, यसको विशेष गरी 7 देखि 8 वटा यसको विशेष उद्देश्यहरू छ, जुन चाहिँ उद्देश्यहरूलाई चाहिँ एउटा निश्चित सीमा भित्र के गर्नुपर्ने छ, प्रत्येक देशलाई प्रत्येक राष्ट्रलाई त्यो पूर्ति गर्नुपर्ने त्यहाँ लक्ष्य राखिएको छ। अनि त्यसैको हिसाबले पनि यो के रे प्राइम मिनिस्टर नरेन्द्र मोदीलाई आज भन्दा 2-3 वर्ष अघि 2018 सालतिर गान्धीजीको जन्म जयन्तीमाथि चाहिँ जुन चाहिँ युएनओ को संयुक्त राष्ट्र संघको जो सेक्रेटरी हुनुहुन्छ एन्टोनियो गुटेरिस, उहाँले आएर पनि उहाँलाई सम्बर्धना गरिसक्नु भएको छ। र अब के रे पृथ्वीमा अब त्यत्रो बिनामा चाहिँ इन्डियाले क्लीन माथि चाहिँ जुन चाहिँ एउटा स्वच्छ भारत अभियान जुन चाहिँ छ त्यो माथि चाहिँ 2019 सम्म चाहिँ इन्डियाले 70% कम्प्लिट गर्यो अरे। भन्नुको अर्थ बाँकीको रेस चाहिँ कहिले अब कम्प्लिट गर्छ त भन्ने कुराहरू छ हैन। र अब यो जुन चाहिँ पेरिस एग्रीमेन्ट थियो, यो पेरिस एग्रीमेन्टमा चाहिँ हाम्रो डोनाल्ड ट्रम्पले आएर चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ यो एग्रीमेन्टमा त चाहिँ यो उहाँ निस्किनु भयो, उहाँ यो यहाँबाट निस्किनु भयो। अब फेरि अब जो अहिले नयाँ जो राष्ट्रपति हैन हुनु भएको छ उहाँको नाम जो बाइडेन हो। अनि उहाँले चाहिँ के भन्नु भइरहेको छ भन्दाखेरि चाहिँ अब चाहिँ हामीले जित्यौं, हाम्रो पार्टीले जितेको छ, अर्थात् मैले जितेको छु, म विशेष गरी यो पेरिस एग्रीमेन्टलाई म ध्यान दिन्छु भनेर यहाँ भनिरहेको उहाँले भन्नुभएको छ। र त्यति मात्रै हैन, प्राइम मिनिस्टर नरेन्द्र मोदीले पनि यो पेरिस एग्रीमेन्ट माथि चाहिँ उहाँले एकदम यो क्लाइमेटिक चेन्ज जुन चाहिँ भइरहेको छ हैन, अर्थात् जुन चाहिँ यो ग्लोबल वार्मिङ जुन चाहिँ भइरहेको छ, भूमण्डल अर्थात् यो जुन चाहिँ पृथ्वीको जुन चाहिँ उष्माकरण भइरहेको छ, यसलाई रोकथाम गर्नको लागि चाहिँ उहाँले पनि केही पहल गर्नुपर्ने, अर्थात् पेरिस एग्रीमेन्टमा अर्थात् केही त्यस्तो
त्यस्तो कामहरू गर्नुपर्ने उहाँले कुराहरू जताइसक्नु भएको छ अगाडि नै। र त्यसैले गर्दाखेरि अब मलाई जहाँसम्म थाहा छ, यदि तपाईहरू बिसिएस मेन्सको लागि यदि बस्नु हुँदैछ भने र यो प्यारिस एग्रिमेन्टमाथि चाहिँ तपाईँहरूले हेरिराख्नुहोस् कुन सालमा भएको र किन भएको थियो र यो कति वर्षमा यसको कतिवटा त्यस्तो यो एग्रिमेन्टहरू अर्थात् कति वर्षमा त्यसको समिटहरू भइसक्यो, त्योहरू हेर्नुहोस् तपाईँहरूले, यो मैले तपाईँहरूलाई भनिसकेँ। र अब अर्को कुरा हामी जाउँ यसमा। विगत 2018 सालमा दक्षिण अफ्रिका अनि दक्षिण अमेरिकामा भएको पानीको हाहाकारलाई यसैको एउटा प्रत्यक्ष उदाहरण पनि मानिन्छ। अब हेर्नुहोस्, कता कतै यही ग्लोबल वार्मिङको कारणले गर्दाखेरि पानी सुकिरहेको छ, कता कतै हिउँ पग्लिएको कारणले गर्दाखेरि पानीको जुन चाहिँ लेभल छ, पानीको सतह बढिरहेको छ। र यो घटनाहरू त तपाईँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको नै हो हैन। कतिवटा जस्तै मालदिभ्सहरू भयो हैन, यो कतिवटा एसियन कन्ट्रिजहरू जुन चाहिँ छ त्यसलाई पानीले डुबाउने जस्ता खतराको घन्टीहरू पनि बज्न थालिसकेको छ। र मालदिभ्सलाई त विशेष गरी चेतावनीसम्म दिइसकेको छ। समुद्रको तटमा अवस्थित कतिपय त्यस्ता तटवर्ती राज्यहरू जस्तै मुम्बईहरू भयो, यिनीहरूलाई पनि वास्तवमा चेतावनी दिइसकेको छ कि अब चाहिँ यदि ग्लोबल वार्मिङ भएर यदि पानीको सतह बढिहाले ती सहरहरू पानीमा डुब्ने अनुमान पनि यहाँ गरिएको छ। अब त्यसरी नै अब अनुमान गरिसकेको छ। अब तपाईहरुले अब त्यसलाई पनि हेर्नुहोस् किन हो कसरी हो। त्यसरी नै IUCN ले भने अनुसार, र यो IUCN को पूरा नाम हुन्छ इन्टरनेशनल युनियन फर कन्जर्भेसन अफ नेचर एन्ड नेचरल रिसोर्सेस, जसको हेडक्वार्टर चाहिँ अब ग्लान्ड स्विजरल्यान्डमा छ, यो याद गरिराख्नुहोस्। र IUCN को अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईहरुलाई थाहै छ रेड डेटा बुक है। रेड डेटा बुकमा चाहिँ के पब्लिस हुन्छ भनेर तपाईहरुलाई बारम्बार प्रश्नहरू सोधिन्छ। र यो विशेष गरी रेलवेतिर, पुलिसहरुतिर भयो हैन, र यो UPSCहरुतिर चाहिँ त्यस्तो बेसी सोधिँदैन, यस्तो प्रकारको प्रश्नहरू आउँदैन। अलिक अब के अरे कठिन आउँछ BCS मेन्सहरुतिर हैन। र अब यो चाहिँ तपाईहरुलाई चाहिँ याद गरिराख्नुहोस्। अब प्रिलिम्सहरुतिर चाहिँ इम्पोर्टेन्ट छ यो IUCN को फुल फर्म चाहिँ। तर अब एन्डेन्जर्ड स्पिसिसहरु भयो त्योहरु चाहिँ हेरिराख्नुहोस्। तर पनि अब हेरेको चाहिँ राम्रो हो। IUCN ले भने अनुसार 2050 सम्म भन्नुपर्दा इन्टरनेशनल युनियन फर कन्जर्भेसन अफ नेचर एन्ड नेचरल रिसोर्सले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ 2050 सम्म चाहिँ 40% प्रजाति भनेको चाहिँ स्पिसिसहरु लुप्त भएर, अर्थात् लुप्त भएर भनेको त्यो हराएर हैन, लुप्त भएर जाने अनुमान गरेको छ भनेर उहाँले अनुमान गरिसकेको छ। मैले अघि भनिसकेको छु यसको विशेष गरी अब यसले हेर्ने त्यस्तो विषय चाहिँ के हो भन्दाखेरि चाहिँ एन्डेन्जर अब स्पिसिसहरु यसले हेर्ने गर्छ। तर अब यो IUCN ले यो चेतावनीसम्म दिइसकेको छ धेरै त्यस्ता प्राणीहरू छन् जो प्राणीहरू चाहिँ के भएर जाने सम्भावना देखिरहेको छ, लुप्त भएर। के कारणले गर्दाखेरि क्लाइमेटिक चेन्जको कारणले गर्दाखेरि, जलवायु परिवर्तनको कारणले गर्दाखेरि भनेर यहाँ भनिएको छ। विश्व स्वास्थ्य संगठन, जसलाई चाहिँ हामी इंग्लिशमा भन्नु हो भने WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसन, जसको हेडक्वार्टर चाहिँ कहाँ छ, जेनेभा स्विजरल्यान्ड, याद गरिराख्नुहोस्। ले पनि जलवायु परिवर्तनको फलस्वरूप प्रत्येक वर्ष हेर्नुहोस् है, प्रत्येक वर्ष 2,50,000 जति 2,50,000 जति हेर्नुहोस् यहाँ जति मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। अब जलवायु परिवर्तनको कारणले नै 2,50,000 जति मानिसहरूले चाहिँ के गरिसकेको छ, ज्यान गुमाइसकेको छ भनेर यहाँ अनुमान गरिसकेको छ। 2007 देखि 8 को एउटा सर्वेमा भारतलाई आपदा आउने क्रमको क्षेत्रमा तेस्रो स्थान राखिएको छ। अब आपदा भनेको त्यस्तो ठुलठुलो भयंकर रूप अर्थात् भन्नुपर्दा तुफानहरू भयो हैन, अब प्राकृतिक आपदाहरू भन्छ नि क्या, डिजास्टरहरू भयो हैन। अब त्यस्तो खालके जुन चाहिँ अब जस्तै तुफानहरू भयो, भुइँचालोहरू भयो हैन, भूमिकम्प भनेको नि अर्थात् अर्थक्वेकहरू भनेको, त्यस्तोहरू यदि आउने क्रममा चाहिँ नि भारतलाई चाहिँ तेस्रो स्थानमा राखेको छ अरे वर्ल्ड भरिमा चाहिँ। भारत तेस्रो भन्नुपर्दा भारतमा कति इम्प्याक्ट परिरहेको रहेछ त अब यो ग्लोबल वार्मिङको। भारतले अब चाहिँ धेरै भन्दा धेरै यो ग्लोबल वार्मिङको विषयमा ध्यान दिनुपर्ने कुरा यहाँ देखिँदैछ। अब हेर्नुहोस् भारतको उत्तराखण्ड भयो, हेर्नुहोस् यहाँ भारतको उत्तराखण्ड अब 2013 मा भएको, मुम्बईमा 2005 मा भएको,
केरलमा 2018 देखि 19 आदि राज्यहरूमा 18 र 19 मा भएको जुन चाहिँ आदि राज्यहरूमा अधिक वृष्टिपातको फलस्वरूप आएको बाढ अनि यसैको फलस्वरूप हो भनी भारतको मेट्रोलोजिकल विभागले पनि घोषणा नै गरिसकेका छन्। भन्नुको अर्थ यही ग्लोबल वार्मिङको कारणले नै अब हेर्नुहोस् तपाईहरुलाई म के भन्छु भन्दाखेरि WMO जो चाहिँ वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन वर्ल्डको यसले वास्तवमा के रे क्लाइमेटिक चेन्ज माथि विशेष गरी हेर्ने काम गर्छ, जसको हेडक्वार्टर जेनेभा स्विजरल्यान्ड छ। याद गरिराख्नुहोस् वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनको हेडक्वार्टर जेनेभा स्विजरल्यान्ड। अनि त्यसरी नै इन्डियन मेट्रोलोजिकल डिपार्टमेन्ट IMD अर्थात IMD को अर्थ जस्तै इन्डियन मेट्रोलोजिकल डिपार्टमेन्टको चाहिँ हेडक्वार्टर कहाँ छ भन्दाखेरि चाहिँ यो चाहिँ न्यू दिल्लीमा छ। याद गरिराख्नुहोस् जसले चाहिँ के माथि याद गर्छ, जसले चाहिँ इन्डियनले चाहिँ खाली भारतको जलवायु माथि अनि वर्ल्डकोले चाहिँ विश्वभरिकोलाई हेर्ने काम गर्छ। अनि हेर्नुहोस् यसले जुन चाहिँ भनेको छ कि यसले पनि भनिसक्यो भारतलाई चाहिँ एकदमै अर्थात भारत मेट्रोलोजिकल विभागले जुन चाहिँ एउटा वृष्टिपात यो अधिक वृष्टिपात बाढ आएको चाहिँ मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ ग्लोबल वार्मिङ नै हो भनेर पनि भनिसकेको छ। भारतको पश्चिम बंगाल राज्यमा केही महिना अघि आएको आम्फन, फोनी, तितली जस्ता घूर्णा बतासहरू प्रत्येक वर्ष वृद्धि हुने अनि तटवर्ती क्षेत्रहरूमा हैन लगातार पानीको स्तर वृद्धि भइरहेको कारणले मालदिव, ब्रुनी, कम्बोडिया, म्यानमार जस्ता राष्ट्रहरूमा अस्तित्व पानीमा विलीन हुन सक्ने वैज्ञानिकहरूले चेतावनीसम्म दिइसकेका छन् भनेर यहाँ भनेको छ। अब हेर्नुहोस् भारतको जुन चाहिँ पश्चिम बंगाल राज्यमा आएको केही महिना अघि जुन चाहिँ आम्फन छ, फोनी छ, तितली भन्ने जुन चाहिँ घूर्णा बतासहरू छ हैन साइक्लोनहरू जुन चाहिँ छ, अब यो साइक्लोनहरू चाहिँ प्रत्येक वर्ष चाहिँ के भएर आउने वृद्धि भएर आउने। यो वर्ष एउटा आयो भने आउने वर्ष दुईटा आउने, दुईटा आयो भने यो वर्ष अर्को वर्ष चारटा आउने, यस्तो प्रकारले वृद्धि भएर आउने प्रत्येक वर्ष। अनि जति पनि तटवर्ती क्षेत्र भनेको चाहिँ के हो भन्दा चाहिँ जति पनि कोस्टल एरियाजहरु छ त्यो एरियाहरुमा चाहिँ पानीको स्तरहरु मैले अघि तपाईहरुलाई भनिसकेको छु। पानीको स्तर पानीको जुन चाहिँ लेभल छ वाटरको जुन चाहिँ लेभल छ हैन त्यो चाहिँ के हुने वृद्धि भएर चाहिँ हैन मालदिव्सहरु जस्तो राष्ट्रहरु भयो, मैले अघि भनिसकेको थिए ब्रुनीहरु भयो, कम्बोडियाहरु भयो हैन म्यानमार जस्तो भयो राष्ट्रहरु अस्तित्वमा अर्थात तिनीहरुको चाहिँ अस्तित्व पानीमा विलीन हुन सक्ने वैज्ञानिकहरुले के गरिसकेको छ चेतावनीसम्म दिइसकेको छ। के को लागि चेतावनी दिएको भन्दाखेरि चाहिँ यदि ग्लोबल वार्मिङ अब वृद्धि भइरहेको कारणले गर्दाखेरि ग्लोबल वार्मिङ भइरहेको कारणले गर्दाखेरि ताप दिनदिनै वृद्धि भइरहेको कारणले गर्दा यसलाई यदि रोक्न सकेन भने चाहिँ अब के हुनेछ भन्दाखेरि अब चाहिँ भयंकर रूप लिनेवाला छ, जो चाहिँ अर्थात राष्ट्रलाई नै एउटा अस्तित्वको अर्थात राष्ट्रको अस्तित्वलाई नै पतन गर्ने यहाँ सम्भावना प्रबल देखिरहेको चेतावनीसम्म दिइसकेको छ वैज्ञानिकहरूले। सन् 2016 सालमा हेर्नुहोस् यहाँ 2016 सालमा फ्रान्सको राजधानी पेरिसमा यस विषयमाथि एउटा सम्मेलन भएको थियो। कति सालमा 2016 हेर्नुहोस् सम्मेलन भएको थियो, जस अन्तर्गत सम्पूर्ण राष्ट्रहरूले 3.6 डिग्री फेरेनहाइट अर्थात 2 डिग्री सेन्टिग्रेड भन्दा कम पृथ्वीमा तापमान राख्नुपर्ने विषयमा के गरेको छ हस्ताक्षर पनि गरेको थियो। जुन चाहिँ फ्रान्सको राजधानी पेरिसमा जुन चाहिँ भएको थियो जसलाई चाहिँ पेरिस एग्रीमेन्ट भनिन्छ अर्थात नेपालीमा चाहिँ एग्रीमेन्ट भनेको चाहिँ चुक्ति। याद गरिराख्नुहोस् पेरिस चुक्ति कुन साल भएको थियो 2016 सालमा भएको थियो। अनि त्यो 16 सालमा जुन चाहिँ एग्रीमेन्ट गरेको छ प्रत्येक राष्ट्रहरूले कति राख्नुपर्ने 3.6 डिग्री फेरेनहाइट राख्नुपर्ने अर्थात सेन्टिग्रेडको हिसाबले हेर्नु भने 2 सेल्सियसको हिसाबले 2 डिग्री सेल्सियस यहाँ कुरा गरिएको छ कि अब यति राख्नुपर्ने अर्थात यो हिसाबले हेर्नु हो भने कि यति राख्नुपर्ने यहाँ कुरा गरिएको छ जसै अब यहाँ भइरहेको छैन। यसै हस्ताक्षर अनुरूप प्रत्येक राष्ट्रहरू आफ्नो क्षेत्रहरूमा काम गरिरहे तापनि त्यस्तो कुनै खास सुधार भन्ने देख्न पाइरहेको छैन। अब यस्तो प्रकारले यदि अब आफ्नो क्षेत्रमा काम गरिरहे तापनि हैन हस्ताक्षर गरे तापनि हैन यस्तो कुनै त्यस्तो सुधार भन्ने चाहिँ देख्न पाइरहेको छैन। प्रत्येक वर्ष वृद्धि भइरहेको कुरा त मैले अघि सुरुमै तपाईहरुलाई भनिसकेको छु। यसैले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले भनेअनुसार पृथ्वीको उष्माकरणलाई रोक्नको निम्ति आज सम्पूर्ण राष्ट्रलाई नै खुलेर अघि आउनुपर्ने आह्वान गरिसकेका छन्।
छन्। भन्नुको अर्थ एन्टोनियो गुटेरेसले चाहिँ के भनिसकेको छ भन्दाखेरि सबैलाई चाहिँ उष्मीकरणलाई रोक्नको लागि चाहिँ के गर्नुपर्ने, अघि आउनुपर्ने उहाँले आह्वान गरिसक्नु भएको छ। र अब यो विषय एकदमै इम्पोर्टेन्ट हो, यो जल्दो बल्दो अर्थात् एउटा विषय हो र यो कहिले पनि याद राख्नुहोस्, यो कहिले पनि एन्ड हुँदैन कि यसको लागि तपाईँहरूले एउटा कपीमा एउटा नोट्सै बनाएर राख्नुहोस् यसको, किनभने तपाईँहरूले प्रत्येक वर्ष अब भइरहेको यदि अब प्रत्येक वर्ष यस वर्ष आएन भने अबको 2 वर्ष 3 वर्षपछि फेरि यही प्रश्न दोहोरिने कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यसलाई मजाले लेखेर राख्नुहोस्। हुनसक्छ निश्चय नै यसले तपाईँहरूलाई काम दिन्छ। अनि अर्को कुरा के बताउन चाहन्छु भन्दाखेरि यही घटनाहरूलाई नै तपाईँहरूलाई यदि पत्र लेखन, अब हामी पत्र लेखन आउने क्लासमा हामी चर्चा गर्छौँ र यदि तपाईहरुले यसैलाई नै अब पत्र लेखनको विषयमा आयो भने तपाईहरुले फर्मेट मात्रै त्यही लेख्नु पर्यो हैन। अब फर्मेट चाहिँ पत्र लेखनको गर्नु पर्यो। अनि बीचमा यहाँ भनिएको कतिपय विषयहरुलाई पनि तपाईहरुले के गर्न सक्नुहुनेछ, समेट्न सक्नुहुनेछ। र यसरी नै 3 वटा तपाईहरुले गरेर हैन, यो 3 वटा प्याराग्राफहरु गरेर पत्रमा पनि के गर्नु पर्यो, लेख्नु पर्यो। र आउने क्लासमा म तपाईहरुलाई पत्र लेखनको विषयमा चर्चा गर्नेछु हैन। अनि त्यसपछि फेरि हामी प्रतिवेदन यो, अनि त्यसपछि फेरि हामी के को विषयमा चर्चा गर्नेछौं, भाव विस्तारको विषयमा चर्चा गर्नेछौं। यसरी हामी तपाईहरुलाई निरन्तर यस प्रकारको भिडियोहरु तपाईहरुलाई उपलब्ध गराउने छौं। र यति भन्दै जति सक्दो तपाईहरुलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि जति सक्दो तपाईहरुले के गर्न पर्यो, यी भिडियोहरु चाहिँ तपाईहरुले शेयर गर्नु पर्यो। जति सक्दो ती जति पनि कम्पिटिटिभ एक्जाम्समा बस्ने विद्यार्थीहरु कहाँ चाहिँ यो भिडियोहरु पुग्न सकोस्। र उहाँहरुले यदि यी विषयहरुमाथि यदि कुनै त्यस्तो बुक्सहरुमा यदि खोज्नु भइरहेको छ भने उहाँहरुले यो भिडियो हेर्न सक्नुहुनेछ। निश्चय नै यी भिडियोले उहाँहरुलाई सहायता पुग्नेछ भन्दै आजको यो भिडियो म यही समाप्त गर्छु। धन्यवाद।